तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु, आज हामी यहाँ किर्तिपुरको पाङ्गाको बसबागमा छौँ। यहाँ हाम्रो बिचमा सानो नानी सुजिता धानक हुनुहुन्छ र उहाँको अभिभावक आमा बुवा पदम बहादुर धानुक र नन्दा धानक हुनुहुन्छ। यो सुजिता धानकको लागि धानकको 2077 मङ्सिर 30 गते यो एक्सिडेन्ट भयो, यो जलियो नानी, अनि त्यो भएदेखि उहाँहरूले के अरे हस्पिटल लैजाने ऋणदान गरेर धेरै गर्नुभयो, तर यसले नभएपछि उहाँ फेरि काठमाडौँ आउनुभयो। काठमाडौँ आउँदाखेरि नि उहाँहरू पैसाको अभावको कारण फिर्ता जानुभयो, अनि फेरि हामी उहाँहरू आएपछि हामीले भिडियो बनाएर उहाँहरूको लागि प्रार्थना गरिदियौँ, यो नानीको लागि प्रार्थना गऱ्यौँ। यो गरेपछि यहाँ किर्तिपुरमा उहाँहरू यो नानीको उपचार भयो, उधारोमा भए पनि, र अहिले यो नानी विशेष गरी हस्पिटलमा हुनुपर्ने नानी हो, तर आर्थिक अभावको कारण यहाँ आफन्तको कोठामा ल्याएर राख्नु परेको अवस्थामा छ। र यो नानीको लागि जयमसी टिभीले जब हामीले पहल गऱ्यौँ, केही न केही भेटी उठेको कारण, केही न केही सहायता उठेको कारण उपचार भइरहेको छ, र हामी देख्दैछौँ यो नानीको खुट्टा यो जलेको खुट्टा हो, र अहिले पनि यो नानी एकदमै कोही नौलो मान्छे भेट्यो भने रुने गरिराखेको छ, किनभने यो ड्रेसिङ गर्दा र साथसाथै यो जलेको घाउ एकदमै दुख्ने पीडा भएको कारण यस्तो भइरहेको छ। र आज हामी पास्टर राजेश पन्त, म वीरेन्द्र धनुषे र हाम्रो सर सुवेदी तिनजना आएर हामीले केही उत्साह दियौँ, र मैले केही 30-35 हजार उठाएको बजेट पनि मैले ल्याएर हस्तान्तरण गरेको छु, र यो नानीको लागि अझै पनि के कस्तो भइराखेको छ भनेर अपडेट जस्ताको त्यस्तै यो नानीको बुवा आमासितबाट हामी लिँदैछौँ। के अरे भाइ पदम, अनि यो नानीको के भइरहेको छ बताइदिनु त अहिलेसम्मको अपडेट। अहिलेसम्म नानीको सुधार एकदम ठिक छ, हजुर, भइरहेछ उपचारमा, अनि उपचारको लागि आर्थिक अभाव अझै धेरै कम भए हुनाले हस्पिटलमा राख्न नसक्ने अवस्था भएर यहाँ कोठामा लिएर राखेको छ। अझै हस्पिटलमै राख्न पाए राम्रो हुन्थ्यो सोच थियो हाम्रो, तर हाम्रो आर्थिक अवस्थाले नभ्याएर त्यहाँ हस्पिटलमा पनि 1 लाख रुपियाँ उता उहाँबाट दिदी कल्पना राणा र के अर्को दाजु के नाम बिर्सियाले उहाँले पठाइदिनु भएको थियो, त्यो पैसा हिजो त्यहाँ पैसा उसमा हस्पिटलमा तिरेर 1,39,000 थियो तिर्न, 39,000 बाँकी राखेर यता छौँ। 1 लाख तिर्नुभयो, हजुर। भनेपछि अहिले यो नानीलाई हस्पिटलमा राख्न के डक्टरले के भन्यो त? डक्टरले त अब ठिकै छ राख भन्दै थियो, राख त उहाँले पनि राख त भनेन, डाक्टर साहबले पनि अब ठिकै छ कोठातिर लग्नुहोस्, ड्रेसिङको लागि लिएर आउनुहोस्, औषधि खुवाइराख्नुहोस्, अब यहाँ सबै बेडचाड चाहिँ अर्को हुन्छ अर्को हुन्छ, तपाईँको स्थिति पनि त्यस्तै छ, त्योभन्दा नजिकै बस्नुहोस्, अनि तेस्रो दिन चाहिँ लिएरै आउनुपर्छ, घाउ हुन्छ इन्फेक्सन हुन्छ, त्यसलाई धेरै नकुट्याउनु दिने नगराउने औषधि चाहिँ लगाइराख्ने भनेको, यो राति एक खुट्टाको पुरै निकालिदिएछ अहिले त्यो बनाएर त्यो बानी, फेरि त्यसको अर्को अपरेसन गर्नुपर्छ, एउटा अपरेसन बाँकी छ, अझै हेर्नुपर्छ यो पछाडिको घाउ हेर्नुपर्छ, अझै राम्रो भएको छैन, अझै ऊ भयो भने एक अपरेसन टासिएन भने अपरेसन गर्ने फेरि, अनि एउटा अपरेसन गर्दा कति लागिरहेको छ त? अपरेसन चार्जमा त 18,000-20,000 लागिरहेको छ, 10-12 हजारदेखि औषधि चाहिँ बढी लाग्छ, औषधि चाहिँ 35-40 हजार भन्दा माथि लाग्छ। अनि अब यो नानीको कन्डिसन एक अर्थमा पहिलेको भन्दा सुधार हुँदैछ होइन? अहिले त धेरै सुधार, एकदमै सुधार भयो, अनि यसलाई यो मलमपट्टी मलम पनि तपाईँहरूले लाउनु पर्छ यहाँ घरमा? हामीले त मलम भन्दा नि नरिवलको तेल लगाछौँ, उतैबाट ट्युबहरू लगाइदिया थियो, घाउ भएकोमा मलम लाउने रे, अनि अलि सन्चो भएकोमा तेल लाउने, तेल लाउने भनेको छ। अनि अब यो हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त हाम्रो के अरे सुजिताको मम्मीले? तपाईँहरूलाई कति अभाव छ, अर्थात् के सहायताको लागि भन्न चाहनुहुन्छ कि अर्थात् अब ठिकै छ प्रार्थना मात्र गरिदिनुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ? हजुर, अझै हामीलाई अलि
के अरे आर्थिक अभाव भएको हुनाले अब नानी हाम्रो 100% सन्चो हुन्छ भन्ने आशा आछ। अब पैसाको अभावले हामीले अब यहाँ भाइको कोठामा ल्याएर राखेका छौँ। अझै नै जसरी अहिलेसम्म सासुपुर दिनुभयो सबैले, अनि यसोको कारणले गर्दा पनि हामीले विश्वास गऱ्यौँ कस्तो कस्तो 20% 18% जलेको नानीहरू गएको हामीले देख्यौँ, तर 38% कोल्या नानी सन्चो भएको हामीलाई धेरै अहिले उत्सो आछ। र अझै हामीलाई हजुरहरूले अझै यो मलममा घाउमा मलम लगाइदिनुहुनेछ भन्ने आश गरेका छौँ। अहिले मात्र तपाईँलाई यो क्रिस्चियन अनलाइन टिभीबाट 25,000 होइन, अनि डाक्टर सुभाष सुब्बाको नेतृत्वको मण्डली महासङ्घबाट 5,000, साथसाथै दीपक अधिकारीजीले 3,000, अनि अरू दिदीबहिनीहरूले 500, 200, 100 गरेर दिएका छन् होइन, उनीहरूलाई के भन्न चाहनुहुन्छ? उनीहरू सबैले यो हाम्रो नानीलाई, हामीले त नानी गुमाइसकेका थियौँ भन्ने सोचेका थियौँ हाम्रो आर्थिक स्थितिले गर्दा, तर सबैले गर्दा हाम्रो नानी आज बाँच्यो भन्ने भाख सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैलाई। ल पदम भाइ, अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो देश विदेशबाट हाम्रो यो भिडियो हेरेर जयमसी टिभी हेरेर सहायता गर्नुहुने मरियम दिदीले पनि गर्नुभयो नि होइन, मरियम दिदीले दुईचोटि गर्नुभयो होइन, अनि त्यसपछि हाम्रो क्रिस्चियन अनलाइन टिभीले गर्नुभएको छ, अनि हाम्रो पास्टर राजेश पन्तजीले गर्नुभयो, अनि हाम्रो प्रोफेटी मसेले गर्नुभयो, सुरुमा हाम्रो जयमसी टिभीबाट पनि अलिकति हामीले भेटिदियो नानीलाई होइन, अब लगायत अरूहरूलाई र उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? सर्वप्रथम यो जयमसी टिभी हेरिबस्नुहुने दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरो छोरीको उपचारमा धेरै सहयोग गरिदिनु भयो उहाँले, उहाँको हातले गर्दा मेरो छोरीको ज्यान बच्यो सहयोगले गर्दा, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जयमसी टिभी हेर्दै गर्ने र क्रिस्चियन अनलाइन टिभी डाक्टर सुभाष सुब्बा उहाँहरूलाई पनि धन्यवाद होइन, सबैलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी किर्तिपुरको पाङ्गामा पाङ्गाको बसबागमा भएको हाम्रो पदम धानुक र उहाँको आफन्तको कोठामा छौँ, र यहाँबाट हामी यो नानीको भिडियो जस्ताको त्यस्तै बनाएर तपाईँलाई देखाउँदैछौँ। यो नानीलाई अहिले धेरै सुधार भएको छ तपाईँको प्रार्थनाको कारण, तपाईँको सहायताको कारण, र उहाँहरूले पनि धन्यवाद दिनुभयो तपाईँहरू जो जोले सहायता गर्नुभयो, र हामी जयमसी टिभी पनि फेरि धन्यवाद दिन चाहन्छौँ हाम्रो एउटा सानो अनुरोधमा तपाईँले गर्नुभएको सहायताको लागि धन्यवाद। विशेष गरी के अरे क्रिस्चियन अनलाइन टिभी का सञ्चालक फिलिप राई, डाक्टर सुभाष सुब्बा, अनि मरियम राई, अनि साथसाथै अरू शानबहादुर सुब्बा लगायत, अनि हाम्रो दीपक अधिकारी, र विशेष गरी हाम्रो क्रिस्चियन च्यानलहरू मित्र टिभी, जयमसी टिभी, सत्यबाट अनलाइन, तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ तपाईँहरूले राखिदिनु भएको भिडियोले गर्दा, तपाईँले गरिदिनु भएको प्रार्थनाले गर्दा यो नानी अब छिटै निको हुने अवस्थामा छ, र अझै पनि उहाँहरूको हस्पिटलको 39,000 जति तिर्न बाँकी छ, र अझै पनि उसको उपचार अहिले कोठैमा भएर नि अहिले गरिराखेका छन्, र यदि सक्यो बजेट भयो त हस्पिटलमै राख्ने भन्ने थियो, र अझै पनि यहाँ कता कता के अरे अपरेसन गरेको त्यो मासु टाँसेको त्यो नानीले निकालेको छ भन्दैछन् घरमा राखेका कारण, र यो गर्नलाई अझै अपरेसन गर्नुपर्छ कि थाहा छैन, प्रार्थना गरिदिनुहोस्। र तपाईँहरूलाई केही मुठी खोल्ने मन छ भने हाम्रो पदम भाइलाई सिधै, होइन भने मलाई पनि पठाइदिनु भयो भने तपाईँको रकम हामी जस्ताको त्यस्तै उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ, र प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ, र धेरै धन्यवाद जयमसी। ल भाइ बहिनीलाई पनि धेरै धन्यवाद है।